अब के गर्नु पर्थ्यो यसलाई? अब तपाईँले एकपल्ट सोरुममै जानु, यसको प्याकिङ पाइँदैन बाहिर हो, यसको प्याकिङ बाहिर पाइँदैन, यो सोरुमै पुऱ्याउनु। त्यो कहाँबाट थियो यो खासमा? यताबाट चुइँदैछ जस्तो छ कि, यता यसको प्याक यो भएको छ नि, यो भएको यो यसो गरेर चुइराख्नु राम्रो असर गर्छ, घट्छ नि, मोबिल घटिहाल्छ नि। त्यही त, मोबिल त धेरै घट्छ यसरी त, होइन? कति घट्यो है यो भित्र त?